नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा मैले विशेष के चर्चा गर्न गइरहेको छु भन्दा, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको अध्यक्ष ग्रेग वार्क नेपाल भ्रमणमा आउन लागिरहेका छन्। उनी के कारणले भ्रमणमा आउन लागेका छन् भन्ने बारेमा केही विषयहरू बाहिरिएका छन्, यसको बारेमा चर्चा रहनेछ। के उनी भ्रमणमा आए नेपाली क्रिकेट टिमको लागि केही उपलब्धि होला, नेपाल क्रिकेट संघ क्यानले कस्तो विषय माग गर्न सक्ला, अथवा नेपालको एक धाकड अलराउन्डर आदिल आलम अन्सारीको बारेमा के स्पष्टीकरण माग्न सक्ला, यस बारेमा भिडियोमा चर्चा गर्नेछौँ। र त्यस्तै गरी सन्दीप लामिछानेको विषयमा चाहिँ के छ भन्दाखेरि, अझैसम्म कारवाहीको माग गर्दै सरकारी पक्षले फेरि पनि उच्च अदालतमा निवेदन पेश गरेको छ। त्योसँगै सन्दीप लामिछानेको फ्यान्सहरू आक्रोशित भइरहेका छन्। के सरकारी पक्षका वकिलहरू सन्दीप लामिछानेको पछि हात धोएर नै लागेका छन् त? यस विषयमा पनि भिडियोमा चर्चा रहनेछ। र त्यस्तै गरी अर्को एउटा विषय छ, नेपाली क्रिकेट टिमका एक स्टार बोलर कमल सिंह एरी नेटमा बोलिङ गर्दै प्र्याक्टिस गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ, र उनी नेटमा प्र्याक्टिस गरिरहेको अवस्थामा चाहिँ के अब आयरल्यान्ड विरुद्धको खेलमा कमल सिंह एरी टिममा कमब्याक गर्दैछन्, यस विषयमा पनि भिडियोमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सनु होला। आउनुहोस् आजको भिडियोतर्फ नै लागिहालौँ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको अध्यक्ष ग्रेग वार्कले नेपाल भ्रमण गर्ने भएका छन्। यो कुरा तपाईँलाई थाहा भइसकेको छ, केही समय अगाडि न्युज आइसकेको छ यस सम्बन्धी, र नेपाल क्रिकेट संघ क्यानले यसको बारेमा केही जानकारी गराएको छ। उनी मार्च 18 21 नेपाल भ्रमण आउने तालिका रहेको छ, क्यानले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले के पनि भनिरहेको छ भने, आइसिसी सँगको सम्बन्धलाई बलियो बनाउन र नेपालमा खेलकुदको विकासका लागि थप अवसरहरूको खोजी गर्ने महत्वपूर्ण कदम भएको जनाएको छ भने, ग्रेग वार्कले त्रिभुवन विश्वविद्यालयमा रहेको अन्तर्राष्ट्रिय क्रिकेट मैदान, टियु क्रिकेट मैदान र मुलपानी क्रिकेट रङ्गशालामा पनि औपचारिक भ्रमण गर्ने कार्यक्रम रहेको भनेर जनाएको छ। क्रिकेट समर्थक कोचका अवसरहरू र राष्ट्रिय खेलकुदका नीतिहरूमा एकीकरणको बारेमा छलफल गर्ने पनि बताइएको छ भने, प्रधानमन्त्री, अर्थमन्त्री र युवा तथा खेलकुद मन्त्री लगायतका प्रमुख व्यक्तिहरूसँग पनि आधिकारिक रूपमा बैठक गर्ने तालिका रहेको क्यालले जनाएको छ। अब यसमा केही उपलब्धिहरू पनि हुनेछ नेपाल क्रिकेट टिमको लागि, नेपाली क्रिकेट फ्यान्सहरूको लागि पनि खुसीको खबर रहनेछ। र एउटा नेपाली क्रिकेट समर्थकहरूको चाहिँ एउटै मात्र माग रहेको छ, नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरू समक्ष आइसिसीका अध्यक्ष नेपाल आइसकेपछि आदिल आलम अन्सारीको बारेमा पनि स्पष्टीकरण सोध्नुहोस्, किनकि आदिल आलम अन्सारी नेपाली क्रिकेट टिमको लागि धाकड अलराउन्डर रहेका थिए। अहिले जति पनि नेपाली खेलाडीहरू रहेका छन्, अझै यसो भनौँ, नेपाली क्रिकेट टिममा जति पनि अलराउन्डर रहेका छन्, तीभन्दा बेटरिन अलराउन्डर प्रदर्शन गर्ने गर्थे आदिल आलम अन्सारी। उनी म्याच फिक्सिङ जस्तो यो अपराधमा फँसिरहेका छन् र यस अपराधको चाहिँ आइसिसीले चाहिँ यसबारेमा के नोटिफिकेसन गर्छ, कस्तो प्रतिक्रिया दिन्छ, यसबारेमा क्यान पदाधिकारी र पारस खड्का चतुर्बहादुर चललाई नेपाली क्रिकेट समर्थकहरूले स्पष्टीकरण सोध्नको लागि र त्यसबारेमा जानकारी अगाडि बताउनको लागि आग्रह पनि गरिरहेका छन्। के दर्शक महानुभावहरू, आदिल आलम अन्सारी जस्तो धाकड खेलाडी नेपाली राष्ट्रिय टिममा अब आउनुपर्छ? विश्वकप नजिकै नै छ, विश्वकपमा यस्ता खेलाडीहरूको आवश्यकता रहेको थियो। सन्दीप लामिछानेको हदमा भन्नुपर्दा त सन्दीप लामिछानेको त्यो छुट्टै केस हो भने, यो आदिल आलम अन्सारीको केस सम्भवतः आइसिसीले पनि हेरेको हुन्छ। त्यही भएर चाहिँ आइसिसीबाट स्पष्टीकरण आयो भनेपछि आदिल आलम अन्सारीलाई टिममा ल्याउन सहज हुने देखिन्छ। त्यसकारणले गर्दा स्पष्टीकरण के नोटिफिकेसन आउँछ यसमा बुझ्न चाहिँ जरुरी छ। र सम्पूर्ण फ्यान्सहरूले यो पनि माग गरिरहेका छन्, क्यान बोर्डलाई आइसिसीको अध्यक्ष समक्ष आदिल आलम अन्सारीको बारेमा स्पष्टीकरण माग्नु पर्नेछ भनेर चाहिँ धेरैजनाले आग्रह पनि गरिरहेका छन् नेपाल क्रिकेट संघ क्यानलाई। अब यसबारेमा चाहिँ के रहन्छ भन्दा, आइसिसीले कस्तो नोटिफिकेसन जारी गर्छ आदिल आलम अन्सारी भन्नेमा नै भर पर्छ। त्यसपछि नेपाल क्रिकेट संघ क्यानले आदिल आलम अन्सारीलाई टिममा ल्याउन चाहन्छ चाहँदैन त्यसमा पनि भर पर्ने हुन्छ भने, उनी खेल्ने नखेल्ने भन्ने कुरामा पनि भर पर्ने हुन्छ। दर्शक बानुबाबु, विश्वकप आउनको लागि त अब त्यति धेरै समय छैन, यस्ता खेलाडीहरूलाई टिममा ल्याउनु आवश्यकता रहन्छ। र अर्को एउटा कुरा के छ भन्दा, कमल सिंह एरीले नेटमा बोलिङ गरिरहेको सामाजिक सञ्जालमा फोटो र भिडियो भाइरल भइरहेको छ, र कमल सिंह एरीलाई पछिल्लो समयमा बोलरहरूले राम्रो प्रदर्शन नगर्दा, अलराउन्डर राम्रो प्रदर्शन नगर्दा, त्यति उत्कृष्ट प्रदर्शन नगर्दाखेरि कमल सिंह एरीको माग भइरहेको छ। लामो समयपछि टिमबाट बाहिर रहेका कमल सिंह एरीको माग गरिरहेका छन्, र कमल सिंह एरी टिममा हुनुपर्छ र उनी राम्रो बोलिङ गर्ने गर्छन्, डेट ओभरमा अविनाश बोरा भन्दा कयौँ गुणा राम्रो छन् भनेर पनि धेरैजना समर्थकहरूले आशा गरिरहेका छन् र माग पनि गरिरहेका छन्। अब नेपाली क्रिकेट टिममा कमल सिंह एरी रहन्छन्, रहनुपर्छ भनेर पनि नेपाल क्रिकेट संघ क्यान समक्ष फ्यान्सहरूले आग्रह गरिरहेको अवस्था चाहिँ छ। र त्यसै अवस्थामा चाहिँ कमल सिंह एरी पनि नेटमा बोलिङ गर्दै गरिरहेको र अभ्यास गर्दै गरिरहेको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ भने, धेरैजना समर्थकहरूले यस भिडियो र फोटोलाई सेयर गर्दै कमल सिंह एरी कमब्याक भन्दै लेखि पनि रहेका छन्। र अब कमल सिंह एरी जस्तो खेलाडी नेपाली टिममा आउनुपर्छ। अब सायद मलाई लाग्छ नेपाल क्रिकेट संघ क्यानका केही स्रोतका अनुसार कमल सिंह एरी नेपाल र
आयरल्यान्डको ए टिमसँग जुन खेल हुन लागिरहेको छ अब यसपछि लगत्तै त्यस खेलबाट कमब्याक गर्ने सोचमा रहेका छन् कमल सिंह एरी भनेर स्रोतहरूबाट खुल्न पनि आएको छ। दर्शक भाइहरू, नेपालको ए टिमबाट खेल्दै राष्ट्रिय टिममा पुनरागमन गर्नेछन् भन्ने चाहिँ लाग्छ। र धेरैजनाले भनिरहेका छन् कि घरेलु क्रिकेटमा उनी खेलिरहेका छैनन्, घाइते भइरहेको अवस्थामा उनलाई कमब्याक गर्न गाह्रो भइरहेको छ, घरेलु क्रिकेट प्रतियोगिताहरूमा पनि उनी सहभागी जनाइरहेका छन्, त्यस कारणले गर्दा कमब्याक गर्न गाह्रो भएको भन्ने कुरा रहिरहेको छ भने अब उनलाई एकचोटि मौका दिएर हेर्नुपर्छ। यदि उनी फिट छन् भने चाहिँ आयरल्यान्डको ए टिम विरुद्ध कमब्याक गर्न सक्नेछन् र त्यहाँबाट पुनरागमन गर्यो भने राष्ट्रिय टिममा पनि आउन सक्नेछन्। त्यहाँ हेर्नुपर्नेछ आयरल्यान्डको ए टिमसँग उनले कस्तो प्रदर्शन गर्नेछन्। कमल सिंह एरी राम्रो खेलाडी रहेका छन्, उनी अलराउन्डर प्रदर्शन पनि गर्न सक्ने क्षमता भएका खेलाडी हुन्, त्यस कारणले गर्दा टिममा उनको पनि आवश्यकता छ। अविनाश बोराको फर्म त्यति राम्रो रहिरहेका छैन, त्यस्तै गरी करण केसी सुम्पाल कामीहरूले पनि त्यति विकेट लिइरहेका छैनन् अहिले पछिल्लो समयमा, र त्यस्तै गरी प्रतीश जीशीको पनि इकोनोमी त्यति राम्रो छैन। त्यो भएको कारणले गर्दा कमल सिंह एरी जस्तो खेलाडी नेपाली राष्ट्रिय टिममा आउनु आवश्यकताको विषय रहेको छ। पछिल्लो समयमा विश्वकपको लागि पनि तयारी गर्ने हो भने चाहिँ कमल सिंह एरीलाई पनि स्क्वाडमा समावेश गर्नुपर्ने हुन्छ। के लाग्छ दर्शक महानुभावहरू तपाईँहरूलाई, के सदा चाहिँ नेटमा प्र्याक्टिस गर्दा गर्दै टिमबाट बाहिर रहनेछन्, अथवा यसपालि चाहिँ नेटमा प्र्याक्टिस गर्दा गर्दै राम्रो गरेर टिममा पुनरागमन गर्नेछन् कमल सिंह एरी? तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। र अर्को एउटा कुरा के छ भन्दाखेरि, सन्दीप लामिछानेको फ्यान्सहरूको लागि अलिकति दुःखको खबर नै रहेको छ। सन्दीपको पेशी चाहिँ चैत्र 22 गतेको लागि तोकिएको थियो भने सरकारी पक्षले पनि फेरि सन्दीपलाई हदैसम्मको कारवाहीको माग गर्दै उच्च अदालतमा मुद्दा दर्ता गरेको छ। गौशाला 26 नाबालिग रहेको भन्दै बिहिबार सरकारी पक्षले मुद्दा दर्ता गरेको छ। दर्शक महानुभावहरू, यो एकदमै दुःखद छ, नेपाली क्रिकेट टिमको लागि एकदमै दुःखद हो। सन्दीप पक्ष बलात्कार मुद्दामा निर्दोष रहेको भन्दै उच्च अदालत पुगेपछि सरकारी वकिल पनि उच्च अदालतमा पुगेको खुल्न आएको छ। सरकारी पक्षले सन्दीपलाई नाबालिग बलात्कार अभियोगमा हदैसम्म कारवाही माग गरेर मुद्दा हालेको अदालत स्रोतले जानकारी दिएको छ। यता सन्दीप पक्षले भने जिल्ला अदालतले सरकारी कागजातमै नाबालिग रहेको ठहर गरेकोमा पूर्ण नाबालिग दावी गर्दै मुद्दा हाल्नु विरोधाभास भएको बताएको छ। फागुन 10 गते सन्दीपले जिल्ला अदालत काठमाडौँको फैसलामाथि चित्त नबुझेको भन्दै उच्च अदालतमा पुनरावेदन दिएका थिए। मुद्दाको पहिलो पेशी चैत्र 12 गते तोकिएको छ भने साथै सन्दीपलाई अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 जेल बाहिरै बसेर मुद्दा लड्न अनुमति दिएको छ। दर्शक महानुभावहरू, यो नै आजको अपडेट रहेको थियो कि सन्दीप लामिछाने जस्तो देशको गहनालाई यसरी हात धोएर पछि पर्नु के ठिक हो? हुन त कानुनको हिसाब उनी कानुनको लडाइँ लडिरहेका छन्, अब यो लडाइँ उसले जित्छन्, सफाई पाउँछन् पाउँदैनन्, सफाई पाएपछि अवश्य पनि सबैको मुख बन्द गराउँदै नेपाली राष्ट्रिय टिममा आएर शानदार प्रदर्शन गर्नेछन् र त्यहाँबाट उनले जवाब दिनेछन्। तर अहिले चाहिँ उनको केस चलिरहेको छ, यो अवस्थामा नेपाली क्रिकेट टिम लगातार पराजित भइरहेको छ, नेपाली क्रिकेट टिमको लागि अपरिहार्य खेलाडीहरू बाहिर रहेका छन्, यसकारणले गर्दा यी सबै खेलाडीहरू नेपाली टिममा आउनु आवश्यक छ। विश्वकप नजिकै छ, विश्वकपभन्दा अगाडि यी खेलाडी हुनुपर्थ्यो, तर दुर्भाग्यवश यी खेलाडीहरू छैनन्। नेपाली खेलाडीहरूको प्रदर्शन कस्तो रहला भनेर फ्यान्सहरूलाई ठुलो चिन्ताको विषय भनिरहेको छ। दर्शकवृन्द, जस्टिस फर सन्दीप लामिछाने लेख्न नबिर्सिनु होला, कमल सिंह एरीलाई पुनरागमनको लागि शुभकामना दिनुहोला। नेपाल क्रिकेट सङ्घ ज्ञानले गरेको यो कार्यलाई तारिफ योग्य कार्यहरू गरिरहेको छ, यसको लागि सल्युट छ। अझै यस्ता राम्रा राम्रा कार्यहरू गर्नुहोला, खेलाडीको हक हितको बारेमा धेरै राम्रो काम गर्दै जानेछन् भन्ने शुभकामना पनि दिनुहोला। र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला, र आजको यस सामग्रीहरू तपाईँलाई कस्तो लाग्यो सो बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अहिले भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।